नमस्कार, कार्यक्रम मनका भेलहरूमा हजुर। कार्यक्रम मनका भेलहरू तपाईँ हाम्रै भावना, घटना र कल्पनाहरूलाई समेटेर सिर्जित सिर्जनाहरू पुनः वाचन गरी हजुरहरू माझ पस्किने जमर्को गर्दछ। यो मनका भेलहरूमा तपाईँ पनि आफ्ना कथा, संस्मरण, गीति कथाहरू छन् र पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाएर हामीलाई सहयोग गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम मार्फत आज पहिलो कथा बितेका पलहरू उदयप्रिय कान्छाको ब्लग पोस्टबाट उठान गरेका छौँ। यो कथाका लेखकको नाममा भेटिएकोले माफी माग्दै कथालाई अगाडि बढाउने अनुमति चाहन्छौँ। त्योभन्दा पहिला हजुरहरूको साथ, सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो लागि महत्त्वपूर्ण रहेको हुनाले कन्जुस्याई नगरिकन साथ दिनुहुनेछ भन्दै विनम्र अनुरोध गर्न चाहन्छौँ। अब कथा यसरी सुरु हुन्छ। अनायासै मध्यरातमा एक्कासीमा बिउजेँ। सानो मैनबत्तीको धिप धिप गर्ने प्रकाशमा म केही लेख्न खोज्दै थिएँ। वातावरण सुनसान थियो। दिगम दिमागमा एक हपसमा पातहरू तयार भएर बसिरहेका थिए। बस त्यसलाई कापीमा उतार्नु पर्ने थियो। छिमेकमा दुई बुढाबुढी एक आपसमा घर सल्लाह गर्दै थिए। उनीहरूको प्रष्ट सम्वाद मेरै सोझे कानमा तरङ्गित भइरहेको थियो। उता उर्मी भने आफ्नो तन्नलाई अँगाल्न सकेकी थिइनँ। कसरी सकोस् सुत्न। दिनभरि चरको घाममा लेबर काम, गिट्टी ढुङ्गा इट्टा बोक्नुपर्ने बाध्यता, त्यही माथि श्वास प्रश्वासको बिरामी, उनको छोरो सङ्कल्प, बेसरी रुँदै थियो। उर्मी खोक्दै फुल्याउँदै थिए। त्यसलाई के भएको थियो कुनै थाहा थिएन। मध्यरातमा आकाशमा जुनहरू लागिरहेका छन् उज्यालो हुन लागेको भान भइरहेको थियो। चकमन्न त्यस समयमा एउटा आवाजले मलाई ब्युझाएको थियो। गाउँमा कतै काली लाग्दो किसिमको कुकुरको भुकाई र रोई रुवाई रहिरहेको थियो। त्यो कुन वेदनामा रोइरहेको थियो प्रष्ट थिएन। यसअघि मैले यसरी कुकुर रोएको कहिले पनि सुनेको थिइनँ। रातको ठुलो घम्सा घम्सेपछि बिहानीको सूर्यको किरण मेरो ओछ्यानसम्म आइपुग्यो। उठ्न मन लागेको थिएन। त्यही पनि दैनिक कर्मकाण्डका लागि म उठेँ। बाहिर निकै हल्लाखल्ला थियो। धेरै मान्छेहरू जम्मा भइसकेका थिए। उर्मीको आँगनमा कोही बिचारी अनि कोही चाहिँ यो अब कसरी बाँच्छ होला भन्दै थिए। मलाई के भएको भने ठम्म्याउनु मुस्किल भयो। अलिकति उता गएँ। अचम्म, उर्मीलाई सेतो कपडाले बेरेर सुताइएको थियो। सङ्कल्प, आमा आमा भनेर उठाउन प्रयासरत थियो। तर त्यो कोमल आवाज उर्मीले सुनेकी थिइनँ। यस्तो उल्लासपूर्ण दृश्य देखेर म मलिन भएँ। अनि यसै मेरा आँखाहरू रसाउन थाले। मैले आफूलाई रोक्नै सकिनँ। मैले उनको पीडादायक अतिथिहरूलाई सम्झेँ। कति दुखी र मेहनती थिए उर्मी। कति सपनाहरू उनले मसँग सजाएकी थिए। उनलाई मेरो खाँचो थियो। उनको जीवनमा दुःख सिवाय अरू केही थिएन। बिचरी बिहान सखारै उठ्थे, घर कसेर लगाउँथे, हरेक सरजाम तयार गरेर बिहानीको खाजा तयार गर्थे। त्यही खाजाको भरमा दिनभर दुःखसँग लड्थे उर्मी। आफ्नो गर्जो भर्न दिनहुँ आफूभन्दा अजङ्गको भारी बोक्नुपर्ने बाध्यता थियो उनमा। सधैँ जसो बिरामी परिरहन्थ्यो। लाउँ लाउँ खाउँ खाउँ भन्ने समयमा उसले जस्तो दुःखहरू कसैले भोगेको थिएन। ख्याउटी पातले दुब्ली उर्मी दिनभरिको कष्ट प्रक्षणलाई परास्त गरेर जब घर फर्किन्थे म सधैँ जसो पढेर बसिरहेको देखेर आफ्नो सम्पूर्ण दुःख बिसाउँदै भन्ने गर्थे, राजेश, मैले पैसा जम्मा गरिसकेका छु। अब त सङ्कल्पको स्कुल पनि हाल्ने बेला भइसक्यो। त्यसैले यसलाई पनि पढ्न सिकाउन है। के गर्नु, म भ्याउँदिनँ। दिनभरिको कामले त गलेर निद्रा लागिहाल्छ। लोग्ने भनाउँदो बुद्धिमान उर्मीलाई दोबाटो छाडेर कहाँ गएको थियो पत्तो थिएन। अनेकन बाजा कसमहरू खाएर जालमा पारेको थियो त्यसले उर्मीलाई। रोमियो, जुलियट, लैला, मजनु, हीरा, राजा, श्री, फरहद, मुना मदन, शाहजहाँ, मुमताज जस्ताको आदर्श प्रेमलाई छविकरण गर्दै
सँगै मर्ने सँगै बाँच्ने कसम खाएको थियो उसले। तर ती बाछा कसमहरूलाई बिर्सिएर अदृश्य भएको थियो। तिम्रै भने दुई दिनमै छुट्ने तिमी मायाको खेल खेलाएर सर्वस्व नै लुट्ने तिमी मायाको खेल खेलाएर सर्वस्व नै लुट्ने तिमी बिचारे उर्मीले आफ्नो लोग्नेलाई नखोजेको पनि होइन। ठाना अड्डा प्रहरी प्रशासन आदि सबै चोकमा चारिसकेकी थिए उसले। तर आफ्नो अफसोस भेट्न सकिन आफ्नो बुद्धिमानलाई। उसले आफूभन्दा बढी माया गरेकी थिए बुद्धिमानलाई। उसको प्रेमका खातिर उर्मीले आफ्ना आमा बाबु नातागोता पढाइ मित्रजन सम्पूर्ण कुरालाई त्यागेकी थिए। तर अफसोस सम्पूर्ण कुराको त्याग गर्ने उर्मीलाई उसको पति बुद्धिमानले बिना कारणले त्यागेको थियो। तर महान छिन् उर्मी यस्तो छली संसारलाई चुनौती दिँदै अनन्त उनले आफ्नो नासलाई जन्म दिने बाचा गरे। यी कुराहरू सोच्दै थिएँ। राजेश दादा आमालाई के भयो, किन आँगनमा सुत्नुभयो, यस्तो अबोध प्रश्नले म आफैमा भक्का निएँ। मैले त्यस बालकलाई कसरी तेरो आमा मरि भनौँ, म कसरी थियो आमाले तँलाई यो संसारबाट एक्लै छोडेर गई भनौँ। म नजवाफ थिएँ। ऊ सधैँ मेरो घरमा आउँथ्यो र अक्सर गरेर भन्ने गर्दथ्यो, दादा म ठुलो भएर तपाईँ जस्तै कम्प्युटर चलाउँछु, धेरै पढ्छु र आमालाई पाल्छु। म उसको यो सपना देखेर उपर्ति गर्भान्वित भएको हुन्थे, किनकि उसको त्यो सपना आफ्नो आमालाई छुट्याएको थिएन। उसले आफ्नो आमाको दुःख देखेको थियो। तर आज सपनाहरू सबै चकनाचुर भए। खरेको बाढीले खरेको भेल चाहिँ उसका सपनाहरू बधा भुङ्ग पारेर लगेको थियो। बाबा तिम्रो सपना आँखामै जल्यो, आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो, माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवनमा अधुरै रह्यो आमा। आजको लागि यो सानो कथालाई यहीँ विसर्जन गर्दै अर्को हप्ता प्रेमिल कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन शुभ रहोस् र सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै अर्को हप्ता भेट्ने बाचासहित तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै बिदाउन चाहन्छु। हवस् त, धन्यवाद, शुभ समय। चन्द्र सूर्य जस्तै भयो, एक देखि अर्को टाढा, अब फेरि कहिले होला दुई मुटुको मिलन गाढा, दुई मुटुको मिलन गाढा। चन्द्र सूर्य जस्तै भयो,
कल्पेर प्यारो वचन बोल्ने छैन कल्पनामा कल्पेर प्यारो वचन बोल्ने छैन तिमी झनै टाढा भयो म पनि त तिम्रो भइन खोलीको दुई किनार जस्तै तिमी झनै भयो टाढा अब फेरि कहिले होला दुई मुखको मिलन गाढा चन्द्र सूर्य जस्तै भयो देखे पनि मेरी भनी भन्ने छैन सपनीमा देखे पनि मेरी भनी भन्ने छैन तिम्रा आफ्ना भेटे भने तिम्रो बारे सोधे भएन मर्छन्तिर माटी जस्तै तिमी झनै भयो टाढा अब फेरि कहिले होला दुई मुखको मिलन गाढा चन्द्र सूर्य जस्तै भयो एक देखे अर्को टाढा चन्द्र सूर्य जस्तै भयो एक देखे अर्को टाढा अब फेरि कहिले होला दुई मुखको मिलन गाढा दुई मुटुको मिलन गाढा चन्द्र सूर्य जस्तै भयो।